मैले केही कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। यति पनि मैले लामो खोल्न चाहेको थिएन, उहाँले हामीले पाँचवटा कुरा ज्योतिष शास्त्र बेगर बोलेका भविष्यवाणीहरू उहाँले स्वीकारिसक्नु भयो र आगामी दिनमा सचिएर जान्छु भनिसकेपछि त्यो च्याप्टरलाई अब आइन्दा पनि भाइरल नहुने गरेर म ज्योतिषी पनि हो है, मैले एउटा स्पार्ट एस्ट्रोलोजी पढेर आएको मान्छे पक्कै पनि त साइन्स पढेको मान्छेले इन्जिनियरिङबाट इन्जिनियर हुन्छ होइन, डाक्टर डाक्टर हुन्छ, त्यो फिल्डले म ज्योतिषी पनि हो र प्लस फेस रिडिङ पनि मैले के हदसम्म पढेको या जानेको भएकोले म फेस रिडर पनि हो आएको छ भने जनताले मा पक्कै माया गरेर तपाईँहरूको पनि त गल्ती छ नि त, जस्तो तपाईँले दिने एउटा हेडिङले जनतालाई कतिपय इफेक्ट पार्छ, कतिपय असर पार्छ भन्ने कुरा पनि हुन्छ होइन। हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति, हाम्रो नेपाल उज्यालो नेपाल, लाइट नेपाल, लाइट नेपाल। भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको छ, कुनै पनि यु मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छ नि, म सब पनि मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि सादा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यूमा मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ, के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमाचलमा उहाँले तपस्या गर्नुभयो, उहाँको म एउटा चेला पनि हो, मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आएर विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडिया इन्डियन मिडियादेखि अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट किनकि मैले ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूले भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगावमा छ, तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान गर्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा दिन अन्तर तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ, त्यो खालको तपाईँको कुराहरू तपाईँ ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। त्यही मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चाहिँ देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मेरो त्यो ध्यानको त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ, उहाँले त्यो ठिक छ मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारा जस्तो पनि भयो, उहाँको नसुधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडिया साथलाई म के भन्छु भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो, यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरेश्वर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले टाइमिङ फागुनसम्म यस्तो अर्को नेपालको लागि 76 फागुनसम्म नेगेटिभ टाइमिङ छ, नेगेटिभ गएको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन क्षेत्रीले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको भएर भाइब्रेसन जान्छ, अथवा दुर्घटना हुन्छ मिडियाको, किनकि मैले एउटा बोलिरहेको छु त रवि लामसानेकै बिहा कुराकानी गर्दाखेरि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अरू कुरा बनाइदिन्छ भने चाहिँ मेरो भन्दा मैले बोलेको कुरालाई मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम बन्नु केही पनि कुरा आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाहे भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छेको मान्छे हेरेर आफ्नो एनालाइसिङ मेरो कतै मेरो पढाइ पनि फेसबुकको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो थियो भन्ने कुरा मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पढ्नुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ मलाई, त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन, मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कसैले परामर्श लिइनँ, मलाई मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन, बिचमा भनिदिएको म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन, किनकि म पनि बिजी भएँ आफ्नो काममा थिएँ, म बोलिरहेँ मिडियाले मलाई, मैले कुनै चाहेर ए राइसनको बच्चा हुन्छ भनेर मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन, ठिक छ, त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन, मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेरै म यहाँ आएको हो, नभए म आउनु पनि नआउनु चाहेको होइन, नआउनु सक्थ्यो होला, तर मैले उहाँले फोन गर्ने बित्तिकै हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले केही कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेसबुकको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को नै प्रश्नको कुरा गर्न चाहेँ, जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन छेत्रीलाई 1,00,000 तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबुझाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई मलाई बुझाउनुहोस्, मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी हो अन्य कुराकानी पनि मैले सरल सरल एउटा कुरा बोलेको छु तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन
जस्तो अब म जस्तो यहाँ त द्वन्द्व गर्ने कुरा भयो नि त जस्तै हरिहर जिल्ला गएर मेरो विरुद्ध बोल्दिने मेरो बारे मलाई हरिहरजीको विरुद्ध बोल्ने उहाँ सरको बारेमा मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको यहाँ पकेर द्वन्द्व क्रिएट गर्नु थाल्यो मिडियाकोबाट किनकि मेन आज नेगेटिभ भाइब्रेसन नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि म त ठुलो सर्तक हुनु होला मैले आफ्नोलाई बुझाइबाट बोलेको मात्रै हो होइन मैले त्यस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ अब खसेर सबै सकिनै हुन्छ नासिने मैले कुनै पनि मिडियामा बोलेको छुइनँ नेगेटिभ खालको भाइब्रेसन पायो त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन ठिक छ मबाट गल्ती भयो कति कुरा मैले बोल्न जानिनँ होला कति एउटा यौम छु आवेश मारेर बोलियो होला जस्तै उहाँले कुरा गर्नुभयो मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयुमा 2014 सकेर आएको होइन मैले पढाइ ब्याचलर क्लियर मास्टर डिग्री रनिङ गरेर म पढाइ छोडेर म आएको मेरो गुरुजीको देहान्त भयो म भोलागिरी आसाम दशाश्रम मेरो घाटमा त्यहाँबाट तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू प्रायः सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ मैले चार वेद पढाएको छु अलग पाठ हो तर मैले भनेको चाहिँ नि मैले एउटा बोलिरहेको छु जनता पत्रकार मिडियाले चाहिँ अर्को अर्को हेडलाइन्स बनाइदिइरहेको मात्रै हो होइन मैले कुनै पनि ज्योतिष शास्त्र विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेटरसँग कुरा कुनै भिडियोमा थाहा छैन मैले उहाँ नराम्रो उहाँ राम्रो यो म आफू त मै मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो म मात्र सक्छु भन्नु मेरो घमण्ड हो तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ फेस रिडिङ यो दुनियाँमा ओर्न सबैले गरेर हिँडिरहेको छ यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विषय छ फेस रिडिङ होइन केही कुरा भन्न सकिन्छ मैले कति कुरा मिडियाको साथीलाई प्रुभ गरेँ आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ पक्कै मैले त विदेशमा कोरियामा बसेको मान्छे पैसा त खाएको छुइनँ होला मैले मैले मिल्यो भन्नको लागि त पक्कै एउटा म लाइफमा जान्छु लाइफमा जो पनि मान्छे कन्सेन्ट हुन्छ तपाईँ पनि हुन सक्नुहुन्छ म पनि हुन सक्छु त्यही कारणले गर्दाखेरि हो मबाट केही गल्ती भएको छ म गल्ती स्वीकार्छु होइन मेरो पढाइ पुगेन मबाट केही मलाई जान अनजान भयो मैले केही नेपालको विधि बनाएको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गएर म त्यसलाई स्वीकार्न तयार छु होइन जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको यो मेरो आत्मविश्वासको कारण हो होइन यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु मैले केही नजानी मबाट केही अनजानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनुलाई भन्छु म साथीले पनि के सोध्न मिल्ने के सोध्न नमिल्ने भन्ने कुरा पनि हुन्छ एउटा मान्छेमाथि सिधै खनेर पत्रकारले पुरा क्यामेरा लिएर तपाईँको माइक लिएर अगाडि आएर बोलिसकेपछि तपाईँले को खालको व्यक्तिलाई कस्तो खालको प्रश्न गर्ने भन्ने कुरा कहिले तपाईँ पत्रकार छ तपाईँको पत्रकारहरू हुनुहुन्छ तपाईँ पत्रकार आचार संहिता छ त्यहाँहरूले पढ्नु भएको होला कुन लेभलको मान्छेलाई के सम्बन्ध कुन विषयको मान्छेले के बोल्ने भन्ने जस्तै उहाँले भन्नुभयो मैले म हजुरलाई कुरा भन्छु जस्तै अर्जुन छेत्रीले ज्योतिषी भन्यो कुरा गरेर तपाईँले उडाउनु भएको आवाज तर हिजो एउटा मान्छे तान्त्रिक ज्योतिष भनेर आफूलाई दाँत किटिँदै आएको थियो उसको पुरै ढुङ पाएको थियो त्यसमा तपाईँले किन आवाज उठाउनु भएन भन्ने कुरा मेरो किनकि त्यहाँबाट ज्योतिषको नाम उठेछ नि त तपाईँले त्यस्ता खालको व्यक्तित्वहरू गरेर इन्टरभ्यू लिनुहुन्छ ठिक छ म पनि फसेँ मलाई केही थाहा भएन मैले केही कुरा गलत बोलेको छु आज किनकि मैले सोच स्वीकार गर्नु यहाँ आएको छु आफ्नो गुरुहरूसँग तपाईँको चरणमा आएको छु म किनकि मैले स्वीकार छु गल्ती म पढ्छु मैले जाँदा गरेर अलिक खोज्छु तर तपाईँहरूले किन माता भन्ने व्यक्तिहरू कामेछन् नाक भनेर तपाईँको चाहिँ हेर्नु गरेर इन्टरभ्यू लिनु पाती भएर माता भनेर लिनु भन्थ्यो तपाईँहरूको पनि त्यहाँ गल्ती छ नि त जस्तो तपाईँले दिने एउटा हेडिङले जनतालाई कतिपय इफेक्ट पार्छ कतिपय असर पार्छ भन्ने कुरा पनि हुन्छ होइन आज किनकि उहाँले जब कुरा भनिसकेमा मैले बोल्नुपर्ने कुरा हुन्छ पक्कै ज्योतिषले हत्यारा कसले माऱ्यो भनेर गरेर पुलिस अगाडि सोध्नु पर्ने कुरा तपाईँले हो ज्योतिष ल्याएर पक्कै पनि त्यो कुरा थाहा हुन्न मैले त मैले फ्याक्ट भन्नु पऱ्यो तपाईँको त्यो खालको प्रश्न हुनु पऱ्यो त रामबहादुर बमजनले तपाईँको के गर्यो भनेको त हामीले पनि थाहा छैन तपाईँको चाहिँ गणित गणना गरेर पढेर तपाईँले भ्रममा बोल्नुभयो हजुर भन्छु सबै अहिलेसम्म हजुर भन्छु जसले मैले तपाईँको चाहिँ बस दुर्घटना हुन सक्छ या तपाईँको नेगेटिभ जे पनि दुर्घटना हुन्छ तपाईँले एयरप्लेन ट्रेनै दुर्घटना हुन्छ कि लेख्नुपर्छ भन्नुहोस् त एउटा मिडियाले यो सिधै तपाईँको त मानहानीको अभिज्ञान नै छैन त तपाईँले मैले एउटा कुरा बोल्दाखेरि तपाईँले त्यसलाई हेडलाइन बनाएर बोल्नु मिल्ने कि नमिल्ने त्यो तपाईँले पनि हेर्नु पनि सर किनकि मैले त एउटा कुरा बोल्दैछु नि तपाईँले अर्कै तपाईँले मैले राम्रो बोल्दा बोल्दै तपाईँले मेरो भिडियो आवाज बिचमा गएर काटिदिनुहुन्छ होइन बिचमा गएर तपाईँले फुटेज कट गरिदिनुहुन्छ धेरै कट भएको छ मैले यो धेरै मिडियामा देखेको छु होइन तर मिडियाको साथीहरूलाई म के भन्छु भन्दाखेरि हो मलाई टुटी गल्ती भयो म स्वीकार्छु होइन म फेरि नमन पनि गर्छु हजुरलाई प्लिज यस्ता खालका केही मबाट तपाईँले भन्नुहोस् मलाई मैले मेरो कमी गरेर आउनुहोस् भन्नुहोस् न समस्या लिएर म ठिक छ म स्वीकार गर्छु ल ल ल ल ठिक छ ठिक छ भाइ धन्यवाद अ ए भाइ के हो भन्दै छ नि त्यो भन्दै एकछिन भन्छु हजुरलाई कट भन्दिनु है छुट होला यो नासाबाट पनि प्रुफ भएको छ अर्थात् अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासाले पनि प्रुफ गरेको कुरा हो फेस रिडिङ अर्थात् तपाईँको अनुहार कस्तो खालको छ तपाईँको नाक कस्तो खालको छ कान कस्तो खालको छ तपाईँले कस्तो हेर्नुहुन्छ तपाईँको बोली सरको छ तपाईँको कपाल कस्तो खालको छ अर्थात् भनेको तपाईँको पुरै अनुहारमा रहेका प्रत्येक अङ्गहरूलाई
अध्ययन गर्ने शास्त्र भनेको तपाईँको फेस रिडिङ हो, अर्थात् फेस रिडिङ के भने मात्र अनुहारको घोगालाई हामीले भन्ने गर्छौँ होइन, त्यो कुरा तपाईँको त्यहाँ सम्बन्धित छ। जस्तै मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि मैले बोलेको छु, मैले धेरै कुरा भनेको छु होइन, उहाँले भन्नुभयो कि मलाई मोबाइल टुटी भएको छ, हो मैले त्यो गल्ती स्वीकारे पनि छु, मेरो कुरा किन फेस रिडिङ पोसिबल छ जुन कुरा यो संसार सबैले प्रुभ गरेको कुरा, किनकि पक्कै पनि तपाईँले मैले हिजो पनि एउटा मिडियालाई के कुरा भन्थेँ, यदि यो संसारमा 384,400 किलोमिटर टाढा रहेको मुनको इफेक्टले समुद्रमा ज्वार भड्काउँछ भनेर तपाईँ बिलिभ गर्ने, तर त्यही चन्द्रमाले हाम्रो 70% वाटर भएको यो बढिसक्नुलाई असर गर्छ भनेर तपाईँ बिलिभ नगर्ने कस्तो मूर्खता हो क्या। त्यो मैले भनेको छ कि भने मैले गरेको कुरा एउटा तपाईँको नेपालको लागि नयाँ छ, यहाँ अरूलाई थाहा छैन, त्यो मेरो नकारात्मक टिका टिप्पणी हुन्छ, स्वाभाविक कुरा छ, मलाई म स्वीकार छु कि नयाँ कुरा ल्याउँदाखेरि क्रान्ति हुन्छ कि टिका टिप्पणी हुन्छ कि आलोचना हुन्छ, तर मेरो कुरा के हो भन्दाखेरि कतिपय कुरा मिडियाका साथीले गर्दा पनि तपाईँको केही नेगेटिभ खालको कुराहरू आएको छ मात्रै भन्नु मैले खोजेको हो होइन, मैले प्रत्येक कुरा प्रुभ गरेर बोलेको छु, हजुर हेर्न सक्नुहुन्छ, पक्कै पनि अर्जुन सिंह फेक हो भने के आधार लिएर चाहिँ म हजुर भन्दैछु नि सुन्नुहोस् न होइन होइन हामीले होइन अब हामीले सोधेको करिब करिब भाइसँग भाइबाट उत्तर आइसकेको छ होइन, त्यो गर्दाखेरि अब हुन्छ होइन म यस्तो म छुइनँ म हजुर म हजुर थाहा छ, अरू छेत्री नेपाल आएको 6 महिना मात्रै भएको छ होइन, मैले भने चाहिँ मबाट गल्ती के भएको छ म अब सुधार्दैछु, उहाँहरूसँग सहकार्य गरेर उहाँसँग तपाईँको चाहिँ अब समन्वय गरेर म अगाडि बढ्नेछु, कुन नीतिमा के बोल्न मिल्ने कुन कुरा मबाट मसँग नभएको क्षमता मैले अब डेभलप गर्नेछु, पढ्नुपर्छ कि खोज्नुपर्छ कि के गर्छु म त स्वीकार गर्दैछु, र मबाट भएको फेरि त्यस्ता खालको त्रुटि अरूलाई जुन जनवास्तवको आतङ्क फैलाएर कुराहरू नहोस्, वास्तविक भयो भने त्यो कुरा बाहिर नजाओस् होइन, यसलाई हामीले भित्र रूपमा अगाडि बढ्नु त्यो खालको कुराहरू म गर्नेछु भन्ने मेरो यस्तो छ, म ज्योतिषी पनि हो है, मैले एउटा स्पाइड एस्ट्रोलोजी पढेर आएको मान्छे, पक्कै पनि त साइन्स पढेको मान्छेले इन्जिनियरिङबाट इन्जिनियर हुन्छ होइन, डाक्टर डाक्टर हुन्छ, त्यो फिल्डले म ज्योतिषी पनि हो, र प्लस फेस रिडिङ पनि मैले के हदसम्म पढेको या जानेको भएको म फेस रिडर पनि हो। यति पनि मैले लामो खोल्न चाहेको थिएन, उहाँले हामीले 5 कुरा ज्योतिष शास्त्र बेगर बोलेका भविष्यवाणीहरू उहाँले स्वीकारिसक्नुभयो र आगामी दिनमा सचिएर जान्छु भनिसकेपछि त्यो च्याप्टरलाई अब आइन्दा पनि भाइरल नहुने गरेर त्यही अनुसार सम्पूर्ण साथीहरूले बुझिदिनु होला, पत्रकार सम्मेलन भाइरल होस्। अब यस्तो यस्तो कुरा हो, अब हामीले उहाँलाई मानमर्दन गर्न खोजिया होइन होइन, एउटा चाहिँ हामीले सजग गराउन खोजिया हो है, आफ्नो काम गर्नुपर्छ, आफ्नो पेसा गर्नुपर्छ, पेसागत धर्ममा रहेर गर्नुपर्छ, पेसागत धर्म छोड्नु हुँदैन हामीले है, पेसागत धर्मभन्दा बाहिर गइयो भनेदेखि जो कोही जान्छ भनेदेखि हामीले प्रश्न उठाउनै छौँ, अब उहाँको पनि होस् प्रसिद्धि होस् हाम्रो कामना छ है, अब भनौँ न अब मलाई जति चिन्नुहुन्छ, जतिले मलाई चिन्नुहुन्छ त्योभन्दा धेरै कयौँ गुणा